म जे बन्न चाहेको छु त्यो कसरी बन्ने? जुन आर्थिक अवस्था मैले हासिल गर्न खोजेको छु त्यो कसरी हासिल गर्ने? आत्मिक अवस्था जुन मैले आफ्नो बारेमा परिकल्पना गरेको छु त्यो कसरी गर्ने? यसको लागि एउटै तरिका छ। यो तरिका भगवान कृष्णले भगवद् गीतामा बडो मिठो प्रसङ्गका साथ उल्लेख गर्नुभएको छ 2:50। बुद्धियुक्तो जहाति है उभे सुकृत दुष्कृति तस्मात् योगाय युज्यस्य योगः कर्मसु कौशलम्। कर्ममा कुशलता नै योग हो। कर्ममा कुशलता भनेको के हो? म भोजन त गर्छु नि, तर भोजन गर्ने सर्वोत्कृष्ट तरिका मलाई थाहा छ कि छैन? म कुरा त गर्छु, मान्छेसँग संवाद त गर्छु, तर संवाद गर्दाखेरि के म उत्कृष्टताका साथ संवाद गर्छु, कुशलताका साथ संवाद गर्छु? मेरो बोली कस्तो छ? म बाहिर निस्केर हिँड्छु, समाजमा म मित्रता बनाउन चाहन्छु, सम्बन्ध बनाउन चाहन्छु, तर सम्बन्ध बनाउनको लागि मसँग जुन कला चाहिन्छ त्यो कला छ कि छैन मसित? किनभने हरेक कुरा मेरो कलामा निर्भर गर्छ। म काम गर्छु, काम गर्न मलाई आउँछ कि आउँदैन? मैले त यहाँसम्म देखेको छु कि कार्यालयमा काम गर्ने मान्छेहरूले समेत अध्ययन गर्दैनन्। कोही मान्छे कम्प्युटर अपरेटर छ, त्यो कम्प्युटरको बारेमा उसले कहिले पनि पढ्दैन। उसको बुद्धि धेरै पुरानो हुन्छ, नयाँ काम गर्न चाहन्छ, त्यस कारणले हार्छ। मैले त यहाँसम्म देखेको छु कि फोन मात्रै गर्न सक्ने मान्छेले पनि महँगा महँगा फोनहरू किनेका छन्, न त्यहाँ टेक्स्ट चलाउन जान्दछन्, न त्यसको अरू प्रयोग जान्दछन्, त्यसको केही अर्थ छैन। त्यो त कस्तो हो भने कार्यालय जानको लागि व्यक्तिले, आफ्नो कार्यालय एकजना व्यक्ति जानको लागि व्यक्तिले ट्रक किन्यो, ट्रकमा ट्रक हाँकेर कार्यालय जान थाल्यो भने दुरुपयोग हो, यो सम्पत्तिको दुरुपयोग हो। त्यसै गरी मैले आफूले प्रयोग गर्न सक्ने भन्दा ठुलो सामग्री किने भने यो मेरो सम्पत्तिको दुरुपयोग हो, र सम्पत्तिको दुरुपयोग हरेक व्यक्तिले गरेको छ। सबैभन्दा ठुलो दुरुपयोग सम्पत्तिको दुरुपयोग होइन, सबभन्दा ठुलो दुरुपयोग त आफ्नो जीवनको दुरुपयोग हो। मेरो जीवनले कुन उचाइ हासिल गर्न सक्थ्यो? कहाँ बाँचेको छु म आज? सगरमाथासँग गौरी शङ्करसँग मितेरी लगाउनु पर्ने होला, कञ्चनजङ्घासँग मितेरी लाउनु पर्ने होला, म कहीँ ढलमा हराएको छु, जीवनको ढलमा हराएको छु। किन? मैले गरिरहेका कामहरू सुधार्नेमा प्रयासै गर्दिनँ। एउटी गृहिणीले भोजन पकाउँछिन्, आजभन्दा 30 वर्ष अगाडि जसरी भोजन पकाउँथिन् आज पनि त्यसै गरी त्यही भोजन बनाउँछ। सो कुनै अर्थै छैन, जीवनमा कुनै गरिमा नै छैन, यो जीवन कुनै जीवन नै होइन। कि मैले त्यो भोजनको बारेमा पढेको छु, मैले मेरो बच्चा बच्चीलाई सर्वोत्कृष्ट भोजन गराएको छु, कि मैले मेरो भोजन बनाउने तरिकामा हरेक दिन परिवर्तन गरेको छु, सुधार गरेको छु? यदि गरेको छैन भने म अनुहार देखाउन लायक पनि हुन्न, रहन्न। किनभने जीवन उत्कृष्टता हो, जीवन निरन्तर विकास हो, त मैले विकासै गरिनँ। जसरी लुगा लगाउँथेँ आज पनि त्यसै गरी लगाउँछु म। 10 वर्षको हुँदा जसरी लुगा लगाउँथेँ आज पनि त्यसै गरी लुगा लगाउँछु, 80 वर्षको हुँदा पनि। यो कुनै विकास हो जीवनको? जसरी कुरा गर्थेँ त्यसै गरी कुरा गर्छु, जसरी सोच्दथेँ त्यसै गरी सोच्छु, र अस्तो अर्को दुर्भाग्य के छ, जसरी पूजा गर्थेँ त्यसै गरी पूजा गर्छु आज पनि। मलाई थाहै छैन कि पूजा के हो, कसरी गर्ने हो। र जीवनमा कुनै पनि काम गर्ने, कुनै पनि कार्य सम्पादन गर्ने उत्कृष्ट तरिका पत्ता नलगाइकन गर्नु जीवनलाई निकृष्ट बनाउनु हो। हरेक व्यक्तिले जीवनलाई निकृष्ट बनाइरहेको छ। बस सानोमा जे सिक्यो, बाबुआमाले जे सिकाए, सकियो त्यहाँबाट, जीवन नै बन्द भयो। ईश्वरले कमसेकम सिक्न छोडेको दिन मरिहाल्ने बनाइदिए भए हुन्थ्यो, अनि बल्ल हरेक दिन नयाँ कुरा सिक्थ्यो होला। तर त्यस्तो छैन, प्रकृतिले हामीलाई अत्यन्तै माया गरेको छ, करुणा गरेको छ। सिक्न छाडे पनि शरीर त बाँचिरहन्छ, तर शरीर बाँचेर के गर्ने? मन त मरेको छ, बुद्धि त मरेको छ। योगः कर्मसु कौशलम, कुशलता
हरेक कर्ममा कुशलता, हरेक कर्ममा जे पनि गर्छु, 24 घन्टामा जे पनि गर्छु, हरेक कर्ममा कुशलता। म सुत्छु, सुत्ने उत्कृष्ट तरिका के हो मैले थाहा पाउनुपर्छ। निन्द्रा लाग्ने सर्वोत्कृष्ट तरिका के हो मलाई थाहा हुनुपर्छ। होइन भने म जीवन बर्बाद गरिरहेको हुन्छु। र जसले जीवन बर्बाद गरिरहेको छ, कौडीको मूल्यमा जसले जीवन बेचेको छ, उसले सुखको आशा गर्न सक्दैन। जीवनमा विकासको, सफलताको आशा गर्नु बेकार हुन्छ। कर्म गर्ने निकृष्ट, खोज्ने उत्कृष्ट कहाँबाट आउँछ? कहीँ होला जीवनमा कि मैले गोलबेडा रोपेर कटर फलेको होस्। कहिले पनि हुँदैन। निरन्तर सुधार, निरन्तर हरेक दिन सुधार, यसको लागि एउटा घोषणा गर्नुपर्ने जरुरी हुन्छ। म हिजोको ज्ञानले आजको जीवन बाँच्दिनँ। सकियो, हिजोको ज्ञान मर्यो, म सुतेपछि हिजोको कुरा सकियो। आज म फेरि नयाँ प्रकारले जीवनलाई हेर्छु, नयाँ ज्ञानका साथ जीवनलाई हेर्छु, र नयाँ दृष्टिकोण, नयाँ योजना, नयाँ सोच र नयाँ सिपका साथ जीवन बाँच्छु भन्ने चुनौती जसले लिन तयार हुन्छ, त्यो व्यक्तिको लागि मात्रै एउटा सुन्दर जीवन उपहारको रूपमा आउँछ। होइन भने जीवन निरन्तर कुरूप बनिरहनेछ, बनिरहेको छ, र हामीमाथि न्याय भएको छ। जीवन कुरूप छ भने जे हुनुपर्ने त्यही भएको छ। यदि म दुखी छु भने एकदमै ठिक भएको छ, म दुखी हुनै पर्ने हो। म सुखी त हुनै सक्दैन थिएँ, किनभने मेरो जीवनको ढाँचा नै मलाई सुखी बनाउने बराबरको थिएन।